अब यो जलविद्युत क्षेत्रको पहिलेदेखि नेपाल सरकार लगायत अन्य दात्री निकायहरूको पनि काम आइरहेको संस्था नेपाल विद्युत प्राधिकरण नै हो। त्यसकारण अब गर्न नसकेका गर्न पर्ने भन्ने अवस्थाले हेर्दाखेरि अहिले नेपाल विद्युत प्राधिकरणले आफ्नो प्रणाली सुधार, विशेष गरी प्रणाली सुधार, जहाँ चाहिँ प्रसारण प्रणाली सुधार भन्छु र वितरण प्रणाली सुधार, विशेष गरी यो दुईटा चिजहरुमा बढी फोकस गर्न पर्ने हुन्छ। उत्पादनको क्षेत्रमा चाहिँ निजी क्षेत्र पनि एग्रेसिभली आइसक्यो। त्यो आइसकेको अवस्थामा त्यो निजी क्षेत्रको विद्युतलाई कसरी प्रवाह गर्ने र ठूला आयोजना जुन सरकारको योजनामा नि परेका छन् तिनलाई कसरी कार्यान्वयन गर्ने, यी चिजहरुमा चाहिँ नि नेपाल विद्युत प्राधिकरण मात्रै नभई ऊर्जा मन्त्रालयले पनि यसलाई चाहिँ अलिकति सिरियसली हेर्नुपर्ने देखिन्छ। त्यसैले कुलमानको पालामा त एउटा समस्या थियो, त्यो समस्याको केही हदसम्म निराकरण भएको मात्रै हो। तर सेक्टरको हिसाबले यो क्षेत्रमा र एउटा चाहिँ नि आर्थिक विकासको हिसाबले हाम्रो आफ्नो भनौं न देशको चाहिँ आर्थिक अवस्थालाई सुधार गर्ने हिसाबले चाहिँ जलविद्युत क्षेत्र चाहिँ प्रथम एकदमै बेसिक रिक्वायरमेन्ट, जलविद्युत क्षेत्र नै ऊर्जा क्षेत्र चाहिँ बेसिक रिक्वायरमेन्टको हिसाबले आइरहेछ। त्यसकारण तपाईले भनेको उसमा कुलमानले गर्न नसकेको काम भन्नुभन्दा पनि कामहरु धेरै छन्, यसलाई कार्यान्वयन कसरी गर्ने भन्ने चाहिँ एउटा चुनौती चाहिँ थपिएको छ। सामान्य रूपमा एउटा संस्थाले नियमित रूपमा गर्ने काम पनि हुन नसकेको अवस्थामा कुलमान आइसकेपछि त्यो चिजलाई नियमित गर्दैका हुन्। त्यसकारण त्यसलाई मैले ठूलो काम भन्दिन। तर अहिले यो अवस्थामा हेर्दाखेरि जनताले जुन किसिमले चाहिँ नि 18 घण्टाभन्दा बढीको लोड सेडिङको महसुस गरिराखेका थिए, जुन लोड सेडिङको चाहिँ नि त्यस्तो विकराल अवस्थालाई भोगिराखेका थिए, त्यो अवस्थालाई निराकरण गर्नु पनि कम चुनौतीपूर्ण काम थिएन भन्न चाहिँ सकिन्छ। र अहिलेको अवस्थामा त्यतिखेर चाहिँ उत्पादनको कमीले गर्दाखेरि पनि कुलमान आउँदाखेरिको अवस्थामा उत्पादन केही बढेको र इन्डियाबाट विद्युत ल्याउने अवस्था सिर्जना भएको कारणले चाहिने यो लोड सेडिङ घटेको हो। अझै पनि हेर्नुहुन्छ भने अहिले मलाई जहाँसम्म गत वर्षको तुलनामा झन्डै 150 देखि 200 मेगावाट इन्डियाबाट ल्याउनु पर्ने अवस्था छ। त्यो एउटा चाहिँ नि कारणले गर्दाखेरि हाम्रो उत्पादन र संरचनाको सुधारमा चाहिँ जति काम हुनु पर्थ्यो कुलमानको पालामा पनि भएन भने अब आउने अवधिलाई यो चाहिँ अत्यन्त चुनौतीपूर्ण भयो हुने म देख्छु। तथापि यो काम गर्नलाई त्यति अप्ठ्यारो चाहिँ मैले चाहिँ देख्दिन। हैन, यो एउटा के कस्तो भने हाम्रो प्रसारण र वितरण प्रणाली यति कमजोर छ कि यो झ्याप्प बिजुली जाने चाहिँ एउटा प्राविधिक कारण हो। यो प्राविधिक कारणलाई देखाएर लोड सेडिङ गयो, कुलमान गइसकेपछि बिजुली गयो भन्नु चाहिँ यो सरासर गलत हो। यसलाई कुनै चाहिँ व्यक्तिको अथवा कुनै संस्थाको हिसाबले यी कमजोर भए, व्यवस्थापन कमजोर भयो भन्न मिल्दैन। तर के हो भने हाम्रो मैले पहिलेदेखि प्रणालीको सुधार, प्रसारण र वितरण प्रणाली यति कमजोर छ कि त्यो चिजलाई चाहिँ सुधार्न पर्छ। त्यो सुधारियो भने झ्याप्प जाने अवस्था पनि सुध्रिन्छ। अब यसलाई दुई तीनटा पाटोबाट हेर्न सकिन्छ। एउटा के हो भने एउटा जहाँ पनि काम गर्ने ठाउँमा चुनौती हुन्छ, चुनौतीले अवसर ल्याउँछ र त्यही चुनौतीलाई स्वीकार गरेर व्यवस्थापकीय क्षमता देखाउन सकिएन भने अबजस पाइन्छ। त्यसकारण मलाई जहाँसम्म लाग्छ अबजस भन्ने भन्दा नि चुनौतीलाई स्वीकार गरेर यो अहिले भएको कमी कमजोरी र अहिले भएको जुन कार्यान्वयनको शिथिलतालाई राम्रोसँग कार्यान्वयन गर्ने भने उनलाई अवसर पनि छ। हैन, अब यथास्थितिमा जसरी चलेको छ यही किसिमले चलाउँछु भन्ने हो भने उहाँले अवसर भन्दा पनि अबजस पाउने चाहिँ मैले बढी देखेको छु। हैन, चुहावट त यस्तो थियो, हाम्रो प्राविधिक चुहावट भन्दा नि अप्राविधिक चुहावट बढी थियो, जहाँ चाहिँ पोलिटिकल सिस्टम, सरकारी कार्यालय लगायत हाम्रो आफ्नो वितरण प्रणाली चाहिँ बनाउने, मिटर नदिने यी आदि कारणले गर्दाखेरि अप्राविधिक चुहावट अत्यन्त बढी मात्रामा थियो। त्यो चुहावटलाई कुलमानको पालामा
मोरलेस जिरोमा त नभनौँ, मलाई जहाँसम्म लाग्छ 60-70% कम भयो। त्यो कारणले गर्दाखेरि अप्राविधिक चुहावट चाहिँ नि अलमोस्ट अहिले चाहिँ भन्दाखेरि चाहिँ शून्यमा गयो भनेर भन्ने गरिन्छ। त्यस कारण त्यो चाहिँ व्यवस्थापकीय र हाम्रो आफ्नो चाहिने जुन कार्यान्वयनको नीतिगत नियम कानुन कार्यान्वयनको हिसाबले चाहिँ देखिएको अवस्था हो। प्राविधिक चुहावट अब बल्ल जब खपत बढ्छ प्राविधिक चुहावट बढ्न थाल्छ। प्राविधिक चुहावटमा चाहिँ सिस्टम सुधार, जुन वितरण प्रणाली भन्छौँ, प्रसारण लाइन भन्छौँ हामी, वितरण लाइन भन्छौँ, ट्रान्सफर्मर भन्छौँ, घर घरमा जाने तारहरू भन्छौँ, त्योदेखि लिएर मिटर, यी सबै प्राविधिक कुराहरूलाई व्यवस्थापन गर्न सक्ने हो र बिजुली निरन्तर दिने र बिजुलीको चाहिँ गुणस्तरीयता, त्यसमा पनि रिलायबिलिटी भन्छौँ हामी, त्यो चाहिँ दिने अवस्था सिर्जना गर्ने हो भने चुहावट चाहिने त्यति बढ्ने चाहिँ मैले देख्दिनँ। र अब तपाईँले भनेको तेस्रो क्वेसनमा चाहिँ नि मलाई जहाँसम्म लाग्छ यो यसले चाहिँ चुहावट बढ्दै गयो भने सिस्टममा सुधार नभएको भन्ने देखिन्छ। त्यहाँ कुनै मर्मत सम्भारदेखि लिएर नयाँ इन्भेस्टमेन्ट नभएको भन्ने देखिन्छ। त्यस कारण उत्पादनलाई कसरी खपत गराउने, खपत गरेको बाट बिजनेस कसरी चल्छ र आफ्नो उत्पादनलाई स्वदेशमै खपत गराउने किसिमले त्यस्तो खालको प्रणालीहरू बनाउन सकियो भने त्यसले चुनौतीभन्दा नि अवसर चाहिँ दिन्छ। अनि 50% भन्दा बढी छ अहिलेको हाम्रो जडित क्षमता 1500 मेगावाटको हाराहारी भने हिउँदमा झन्डै 800 मेगावाट हामीले चाहिँ इन्डियाबाट आयात गर्दैछौँ भनेपछि त्यही हेर्नुहोस् यो चाहिँ 50% भन्दा पनि बढी छ। त्यस कारण अहिले हाम्रो अवस्था कस्तो छ भने हाम्रो प्रणाली र हाम्रो चाहिँ जुन आयोजना विकासका जुन नीति नियमहरूको कारणले गर्दाखेरि बर्खामा चाहिँ नि बिजुली खेर जाने, हिउँदमा बिजुली नपुग्ने, यो दुईटा अवस्थालाई हेर्दाखेरि अहिले हिउँदमा चाहिँ हाम्रो आयात चाहिँ विशेष गरी बर्खामा होइन हिउँदमा हाम्रो आयात चाहिँ 50% भन्दा बढी छ भनेको अझै पनि हामी अरू चिजहरूमा त निर्भर थियौँ किचन भान्सा चलाउने सामानदेखि लिएर गाडी गुडाउने र प्रायः सबै चिजमा भने अब बिजुलीको पानीको नदीको धनी देश भएर पनि बिजुलीमा पनि अब हामी कैयौँ वर्ष अहिलेकै नीति नियमलाई चाहिँ आधार बनाएर बस्ने हो भने हामी कैयौँ वर्ष चाहिँ भारतमै निर्भर हुनुपर्ने अवस्था मैले देख्छु। आयात गरेर लोड सेडिङ अन्त्य भएको छ, उत्पादन गरेर लोड सेडिङ अन्त्य भएको छैन। नेपालकै उत्पादनले भएको छैन र अघि तपाईँले भने जस्तै झ्याप्प बिजुली जाने भनेको त्यो चाहिँ प्राविधिक सुधार नगर्ने, वितरण प्रणालीको सुधार नगर्ने, प्रसारण लाइन कमजोर भइराख्ने, त्यो भएपछि हामीसँग उत्पादन भए पनि लोड सेडिङ हुन्छ। अब यस्तो हुन्छ प्रसारण लाइनको समस्या भनेको के भने जति उत्पादन छ त्यो उत्पादनलाई वितरण प्रणालीसम्म लानुपर्छ। त्यो वितरण प्रणालीसम्म लानलाई एउटा चाहिँ स्वस्थ प्रसारण लाइनको आवश्यकता पर्छ। प्रसारण लाइन के भयो भन्दा 2056-57 सालदेखि योजना गरिएका निर्माणमा गएका प्रसारण लाइनहरू अझै पनि कार्यान्वयनमा हुन सकेका छैनन्। जुन चाहिँ हाम्रो अहिले भनिरहेको छौँ जब खपत बढ्दै जान्छ हाम्रो अहिले भएको चाहिँ सिस्टमको हाइएस्ट भोल्टेज भनौँ न अहिले अपरेटिङ अब बिचमा त 220 केबी आयो, 132 केबी नै यति अब कमजोर हुन थालिसक्यो कि त्यसमा अर्को ब्याकबोन 220 अथवा 400 को चाहिँ नि ब्याकबोन चाहिँ तयार भइसक्नु पर्थ्यो, त्यो चिज भएको छैन। त्यसकारण के भने प्रसारण लाइन भनेको अहिले बाटो हाइवे जस्तै हो। हाइवे राम्रो भयो भने ट्राफिक जाम कम हुन्छ, फ्युल कन्जम्सन गाडीको फ्युल कन्जम्सन कम हुन्छ, त्यो फ्युल कन्जम्सनलाई लसेसको रूपमा हेरौँ, ट्राफिक जामलाई हाइवेको चाहिँ नि 2 लेन 4 लेन 6 लेनको बाटोको रूपमा हेरौँ। त्यस कारण पहिला 2 लेनको बाटो हुने ठाउँमा अहिले हामीलाई 4 लेन अथवा 6 लेनको बाटो चाहिएको छ। त्यही हो कमजोरी भनेको, त्यही हो। पहिला हामी चाहिँ 20औं वर्ष अघिदेखि चलिरहेका 2 लेनका बाटो अथवा सिङ्गल लेनको बाटोमा चाहिँ हिँड्न खोज्यौँ भने के हुन्छ, अवस्था त्यही हो। त्यस्तै गरी अहिले प्रसारण लाइनको अवस्था पनि त्यो अवस्थाले कारणले गर्दाखेरि नाजुक भएको। बुढी गण्डकी यी सबै सरकारी आयोजनाहरू हरेक पटक अब हामीले हेरिरहेछौँ, हरेक पटक कुनै पार्टीको सरकार बन्छ अथवा पार्टीकै सरकार, एउटा पार्टीभित्र पनि विभिन्न सोच राख्ने मन्त्रीहरू आउँछन् अनि त्यसपछि त्यसलाई बनाउने मोडालिटी के हो भन्ने कुरामै चाहिँ हामी जहिले पनि जिरोदेखि स्टार्ट गर्न खोज्छौँ। त्यो कारणले गर्दाखेरि यी आयोजनाहरू
चाहिँ बन्न सकेका छैन, मोडालिटीकै कारणले बन्न सकेका छैन, इन्भेस्टमेन्टको कारणले बन्न नसकेको म भन्दिनँ। जनताबाट 50 अरब रुपियाँ चाहिँ सरकारले उठाइसक्यो, त्यो सबै जग्गामा खर्च गरिरहेको छ। त कसरी बनाउने हो भन्ने थाहा छैन। पहिले जग्गा अधिग्रहण गरौँ भन्ने छ, पहिले एउटा मोडालिटी फिक्स गरेर यसलाई कसरी बनाउने, सरकारले बनाउने। घरि इन्डियन कम्पनीलाई दिएको छ, घरि चाइनिज कम्पनीलाई दिएको छ, घरि सरकार परिवर्तन भएको छ, यो हामीले बनाउने भनेको छ, घरि के भनेको छ। यहाँ चाहिँ नि लेनदेनका कुराहरू उठेका छन्। त्यसकारण हामीले आफ्नो आवश्यकता के हो, कुन आयोजनालाई प्राथमिकतामा राखेर हामीले आयोजना बनाउनुपर्छ र कुन आयोजनाले चाहिँ हाम्रो आफ्नो आर्थिक विकासमा टेवा पुर्याउँछ, त्यो कुरामा सबैको एकमत देख्दिनँ मैले। अनि आयोजनाको हिसाबले जुन अहिले तपाईँले भनेका आयोजना जुन हरूको नाम लिनुभयो, ती आयोजनाले नेपालको चाहिँ नि आर्थिक विकासमा टेवा दिने आयोजनाहरू, गेम चेन्जर आयोजनाको रूपमा पनि हेरिन्छ। तर तिनी आयोजना किन बन्दैनन् भन्दा त्यहाँ कसै न कसैको एउटा चाहिँ नि इन्ट्रेस्ट चाहिँ नि लुकेको हुन्छ। त्यो कारणले गर्दाखेरि यी आयोजनालाई कसरी भने एउटा मन्त्री आउँछ, एउटा मोडालिटी, अर्को मन्त्री आउने, अर्को मोडालिटी, एउटा सरकार आउँछ, एउटा मोडालिटी, अर्को सरकार आउँछ, अर्को मोडालिटी। अनि यसरी चाहिँ नि कन्फ्युजन बस्ने हो भने कसरी आयोजनाहरू बन्छन् होइन। त्यसकारण अब यसमा चाहिँ नि बन्दै गरेका आयोजनामा योसँग तुलना गर्ने हो भने चाहिँ यी आयोजना बन्दै गरेका भन्नु तामाकोसीको उदाहरण लिनु हो। तामाकोसीको अवस्था के हो भनेर, तामाकोसी त्यतिखेर चाहिँ नेपालभरिको सबैभन्दा सस्तो आयोजना भनेर डेभलप गर्न लागेको। यसले यो पनि एउटा गेम चेन्जर आयोजनाको रूपमा डेभलप गर्न लागिएको थियो। तर के भयो भने अहिले हेर्दाखेरि त्यो झन्डै 2 गुणाभन्दा माथि गइसक्यो कस्ट होइन। किन गयो, टाइम लगाएर जाने आफ्नो ठाउँमा छ, अन्य केही इनहेरेन्ट कुराहरू छन् कि जनतालाई जहिले पनि भ्रममा पार्न खोजिएको छ कि प्रोपर दिन सकिएको छैन। यदि त्यो आयोजनाको लागत यति नै थियो भने पहिला चाहिँ नि यो आयोजनाको लागत घटाउने भनेर चाहिँ नि एउटा चाहिँ एडहक बेसिसमा भनौँ न, यसै बिना अध्ययन आयोजनाको लागत घटाउने भनेर दिएको कस्टले चाहिँ अहिले त पुर्याउन सकेन। त्यसकारण जलविद्युत आयोजना चाहिँ नि आफैमा एउटा चाहिँ इम्प्लिमेन्टेसन गर्नलाई चाहिँ कम्प्लेक्स आयोजना हो। त्यसका त्यो भित्र रहेका पाटाहरू के हुन् त्यो चिजमा चाहिँ अध्ययन नगरिएको र अध्ययन गर्नलाई बाहिरी परामर्शदाता राखेर उनीहरूले राम्रो अध्ययन गर्छन् भनेर राख्दाखेरि पनि त्यसले आउटपुट नदिएको र यसमा कहीँ न कहीँ राजनीतिक चाहिँ नि इन्ट्रेस्ट चाहिँ जोडिएको कारणले गर्दाखेरि यो आयोजना चाहिँ अहिले अब एकदमै महँगो आयोजनाको रूपमा हुँदैछ। त्यसकारण हामीले विकास गर्ने यसभन्दा अगाडिका आयोजना पनि यो अवस्थामा नपरुन् भनेर एउटा विकासको मोडालिटी नै फरक ढङ्गले सोच्नुपर्छ, जसले आजबाट एउटा सरकारले गर्यो भने त्यसलाई जिरोमा नल्याइकन त्यहीँबाट स्टार्टअप गर्नुपर्छ। त्यो गर्यो भने यी आयोजना अध्ययनमा यति खर्च भयो कि त्यो हेर्दाखेरि काली लाग्दो अवस्था छ। बनाउने भन्दा अध्ययनमा, बनाउने भन्दा अब एउटा पार्टीलाई चाहिँ उसले अर्कै किसिमले सोचे भने इन्डियालाई दियो भने अर्कै मोडालिटीमा डेभलप गर्नु खोज्छ, चाइनिज कम्पनीलाई दियो अर्कै मोडालिटीमा। अब हामी निजी क्षेत्र नेपालीलाई चाहिँ अर्कै मोडालिटीमा डेभलप गर्ने चाहिने नीतिगत व्यवस्था छ भने यी आयोजनाहरूलाई एउटा देश विकासको र आर्थिक विकासको पाटोबाट हेर्ने गरी विकास गरिनुपर्छ भन्ने मेरो चाहिँ भनाइ हो। र चुनौती धेरै छन्। चुनौती धेरै हुने अवस्थामा यो चिजमा चाहिँ सेक्टरल हिसाबले सेक्टरमा पनि नेपालमा सिङ्गल बायर भन्छौँ हामीले, विद्युतको चाहिँ नि उत्पादन पनि गर्ने, अब मोनोपोली मार्केट भनौँ, उत्पादन पनि गर्ने, वितरण पनि गर्ने, प्रसारण पनि गर्ने कम्पनी चाहिँ नि अझैसम्म चाहिँ नेपाल विद्युत प्राधिकरण नै छ। हालाकि नीतिगत व्यवस्था केही संस्थागत व्यवस्थाहरू बिस्तारै आउँदैछन्। त्यो हुँदा पनि नेपाल विद्युत प्राधिकरणको ठुलो चाहिँ यो अहिले भएका कमी कमजोरीहरूलाई यो आयोजना विकास गर्ने अथवा विद्युत खपत गर्ने अथवा प्रसारण प्रणाली सुधार गर्ने र यो सेक्टरलाई लिड गरेर जाने चाहिँ नि नेपाल विद्युत प्राधिकरण एउटा चाहिँ प्राधिकरणले अहम भूमिका लिन्छ र त्यहाँको नेतृत्वले त्यसलाई लिनुपर्ने हुन्छ। त्यसैले नेतृत्वको हिसाबले अहिले हेर्दाखेरि
कुलमानको ठाउँमा हितेन्द्र देव साक्य आउनु, ए र बी आउनुमा कुनै चिज होइन। तर के हुन्छ भने संस्था सिस्टममा चल्नुपर्छ। सिनियर भएको, नेपाल विद्युत प्राधिकरणमा प्रशस्त काम गरेको एउटा सक्षम इन्जिनियर त्यो पोजिसनमा पुगेर सक्षम व्यवस्थापकीय क्षमता डेभलप गर्दै त्यो पोजिसनमा पुगेको व्यक्ति हो। उसलाई कुनै राजनीतिसँग जोडेर अथवा कुनै व्यक्तिगत हिसाबले जोडेर हेर्न मिल्दैन। तथापि उसलाई बिना प्रेसर स्वच्छन्द रूपले काम गर्न दियो भने चाहिँ मलाई जहाँसम्म लाग्छ उहाँले प्रशस्त चाहिँ एउटा चाहिँ कार्यक्षमता देखाउन सक्नुहुन्छ र अहिले भएको अबको 4 वर्षभित्रमा वितरण प्रणाली र प्रसारण प्रणालीको सुधारमा उहाँले प्रशस्त काम गर्न सक्नुहुन्छ। उत्पादनको लागि मोरलेस निजी क्षेत्र र सरकारी क्षेत्रका नि केही प्रोजेक्ट भएको हुनाले उत्पादनको लागि बिस्तारै हामीलाई समस्या हुँदैन। नभए इन्डियाबाट आउने त लिङ्क बनाइसक्यौँ, आफ्नो उत्पादन खपत गर्ने हुँदा नि इन्डियाबाट आउने लिङ्क बनाइसकेका छौँ। त्यसकारण अब डिपेन्डेन्सी चाहिँ अझै धेरै वर्ष चाहिँ हामीले भोग्नुपर्ने हुन्छ। तर के छ भने एउटा व्यवस्थापकलाई राम्रो काम गर्न दिनलाई मन्त्रालय र सरकारले स्वच्छन्द रूपमा काम गर्न दिने वातावरण बनायो भने मलाई जहाँसम्म लाग्छ उहाँले आफ्नो कार्यक्षमता देखाउन सक्नुहुन्छ होइन। नत्र अब जहाँ पनि पोलिटिकल इन्फ्लुएन्स हुने र व्यक्तिको हिसाबले चाहिँ उ गर्ने हो भने उहाँले पनि काम गर्न सक्नुहुन्न। त्यहाँ त्यो ठाउँमा कुलमानको के अरे अहिले कुलमानले यस्तो गर्यो भने कुलमानको एउटा सानो काम थियो, गर्नुभयो, सिद्धियो। त्यसपछिका सिस्टम सुधार गर्ने काममा त उहाँ पनि सक्नु भएको छैन। भनेपछि त्यो कामलाई नेतृत्व गर्ने ठाउँमा अहिले हितेन्द्र देव हुनुहुन्छ भने उहाँले पनि राम्रो इच्छा शक्ति देखाउनुपर्छ। देखाउनु भएन भने त अब जस पाउने नै हो। देखाउनु भयो भने वितरण प्रणाली र प्रसारण प्रणाली सुधार गर्नुभयो। उत्पादनको क्षेत्रमा अलिकति निजी क्षेत्रलाई चाहिँ नि कन्फिडेन्समा राखेर निजी क्षेत्रका समस्याहरूलाई पनि हेरेर साना जलविद्युत आयोजनालाई प्रमोट गरेर ठुला जलविद्युत आयोजनालाई वेलकम गरेर जान सक्नुभयो भने उहाँले यो सेक्टरलाई चाहिँ नेतृत्व दिन सकेको चाहिँ ठहर छ। अन्यथा अब त्यो ठाउँमा जो गए पनि अब यथास्थितिमा चल्ने हो भने अब्जस पाउने संस्थाको रूपमा चाहिँ देखिया छ।